विकृति विसङ्गति र भ्रष्टाचार विरुद्ध देश र दुनियाँ बिउझाउने हाम्रो भिन्न प्रयास मिसन न्युजमा स्वागत छ। म शङ्कर मुक्तान। दर्शकवृन्द, हामी समाजमा भएका विकृति विसङ्गतिको निवारणका लागि र जनहितका पक्षमा निरन्तर ओकालत गरिरहेका छौँ। समाजका हरेक विषयको उठान विश्लेषण र चिरफार गर्दै तपाईँको अघि खबरको अपरेसन गर्दछौँ। हरेक विषयको गहिरो अध्ययन अनुसन्धान गर्दै सत्य तथ्य खबरको चिरफार गर्दछौँ तपाईँ दर्शकका अगाडि। सामाजिक उत्तरदायित्वसहित सत्य खबर तपाईँ समक्ष पुर्याउने प्रयासमा तैनात छौँ र सम्बन्धित निकायको ध्यानाकर्षणका लागि खबरदारी गरिरहेका छौँ। दर्शकवृन्द, छिमेकी भनेको अप्ठ्यारोमा पर्दा सहयोग दिने र सहयोग लिने हो। तर नेपालको छिमेकी भारत न्यूनतम छिमेकीको पनि व्यवहार गर्दै गर्दैन। छिमेकी भएर सधैँ दादागिरी देखाउनु उसको पहिचान नै बनिसकेको छ। कहिले नेपालका आन्तरिक राजनीतिमा हात हाल्ने त कहिले सीमा अतिक्रमण गर्ने उसको नीति नै बनेको छ। भारत लामो समयदेखि नेपालमाथि गर्दै आएको छिमेक व्यवहार यही हो। निकम्मा नेपाली शासकहरूको अकर्मण्यताको मौकामा भारतले सधैँ नेपालीमाथि यस्तै थिचोमिचो गर्दै आएको छ। पछिल्लो समय नेपाली भूमिमा सडक निर्माण गरेर अर्को दादागिरी प्रदर्शन गरेको छ भारतले। मर्दा पर्दाको छिमेकी नेपाल जस्ता मुलुकको सार्वभौमिकतामाथि विषालु नङ्गाले चित्थोरिरहन्छ भारत। यो 6 दशकदेखि भारतीय शासकहरूको ठुल्दाई चरित्र हो। सीमा लुटिरहने भारतीय शासकहरूको चरित्र त छँदैछ, तर पछिल्लो समय दक्षिणी सीमामा भारतीयहरूबाट पनि नेपाली सुरक्षामाथि आक्रमण हुन थालेको छ। नेपाल प्रवेश गरेर अवैध कारोबार गर्न नपाएको जोगमा भारतीयहरूले सीमामा खटिएको सुरक्षाकर्मीमाथि आक्रमण गरेका हुन्। सीमामाथिको भारतीयहरूको दादागिरीको फलप आजको मिसन न्युजमा। भारतसँग 1818 किलोमिटर सीमा जोडिएको छ। अधिकांश सीमा भारतको ज्यादती जारी छ। सीमामा भएको भारतीय ज्यादतीको खबरदारीको सामग्री हामी निरन्तर प्रसारण गरिरहेका छौँ। सीमाका 21 जिल्लाका हरेक स्थानमा भएको अतिक्रमण खबर श्रृङ्खला अनुसार आज हामी सर्लाहीको विष्णुपुर पुगेका छौँ। जेठ 18 मा भारतीयहरूले सर्लाही विष्णुपुर स्थित नेपाली सुरक्षा पोस्टमा आक्रमणको प्रयास गरेका थिए। विष्णुपुरबाट जिरो ग्राउन्ड रिपोर्टिङको यो सामग्री। सीमामा भारतीय आक्रमण, वैशाख यता 4 झडप, सशस्त्र प्रहरी भारतीय तस्करको निशानामा, निरन्तर सशस्त्र सुरक्षा पोस्टमाथि आक्रमण, दक्षिण सीमामा बढ्यो तस्करी। बोर्डर क्रस गर्दै उहाँहरूको नजिक पुग्न खोज्यो र गएर त्यसपछि सिधै उनीहरूले हमला गरे। सर्लाही जिल्लाको विष्णु गाउँपालिका वार्ड नम्बर 5 मा छौँ र पछाडिको दृश्यमा देखाइरहेका छौँ यो नेपाल भारत सिमाना हो। 10 गजा छ यहाँ र पछाडिको दृश्यमा जुन घरहरू हेरिरहेका छौँ उक्त घरहरू भारतको सिमाना हो र यतापट्टि म जुन उभिएर जुन पिटिसी दिइरहेको छु यो चाहिँ नेपाली सिमाना हो। आज बिहान मात्रै यहाँ भारतीय तस्करहरूले नेपाली सुरक्षाकर्मी साथीहरूमाथि चाहिँ आक्रमणको प्रयास गरेको छ, हतियार खोज्ने प्रयास गरेको छ, हातपात गर्ने प्रयास गरेको छ। उक्त प्रयासलाई चाहिँ नेपाली सुरक्षाकर्मी साथीहरूले विफल पारेका छन् र आज यसै विषयमा चाहिँ केन्द्रित रहेर विस्तृत जानकारी हामी लिइरहेका छौँ र आजको यो घटना के भएको र भारतीय तस्करहरूले चाहिँ कसरी नेपाली सुरक्षाकर्मी साथीहरूलाई चाहिँ आक्रमणको प्रयास गरेको छ यस विषयमा चाहिँ हामी विशेष रिपोर्टिङको क्रममा आज सर्लाहीको विष्णु गाउँपालिका वार्ड नम्बर 5 मा आइपुगेका छौँ र यहीँबाट खटिएका सुरक्षाकर्मी साथीहरूमाथि चाहिँ भारतीय 40-50 जना भारतीय तस्करहरूले चाहिँ आक्रमणको प्रयास गरेको छ। यही चेक पोइन्टबाट यहाँबाट खटिएका सुरक्षाकर्मी साथीहरूमाथि चाहिँ भारतीय तस्करहरूले चाहिँ आक्रमणको प्रयास गरेको छ। दर्शकबिन, एकातिर विश्वभरि फैलिएको कोरोना भाइरसको महामारी छ, हाम्रो देश नेपाल पनि लकडाउनको अवस्थामा छ भने अर्कोतिर भारतीय पक्षको चाहिँ सिमानामा चाहिँ एकदमै धेरै तनाव बढिरहेको अवस्था छ। भारतीय पक्षले चाहिँ सीमा मिचिएका छन्, सुरक्षाकर्मी साथीहरूमाथि आक्रमणको प्रयास बढाएका छन्। भारतीय तस्करहरूले नेपालमा खटिने सुरक्षा निकाय साथीहरूका हतियार खोज्नेसम्मका दुष्प्रयास गरेका छन्। दर्शकबिन, यति बेला हामी ग्राउन्ड जिरो रिपोर्टिङ गरिरहेका छौँ र यो सशस्त्र प्रहरीको बोर्डर चेक पोस्ट भनिन्छ, यसलाई अस्थायी चेक पोस्ट हो र यो पालमुनि चाहिँ
बसेर हाम्रा नेपाली सुरक्षाकर्मी साथीहरूले हाम्रो सीमाको रक्षा गर्छन्। दर्शकबिन भारतीय तस्करहरूले चाहिँ हाम्रा नेपाली सुरक्षाकर्मी साथीहरूको हतियार खोज्ने हातपात गर्ने प्रयास गरेको छ र उक्त प्रयास विफल भएको छ र प्रतिकार स्वरूप नेपाली सुरक्षाकर्मी साथीहरूले एक राउन्ड हवाई फायर गर्नु परेको थियो र त्यस पश्चात ती 40-50 जनाको समूह बनाएर आएका तस्करहरू यहाँबाट भागेका थिए। भारतीय तस्करहरूले यो सिमानाबाट चाहिँ तस्करीको सामान ल्याउने चाहिँ उनीहरूको एउटा हाइवे पनि भनिन्छ। दर्शकबिन सर्लाही जिल्ला र भारतीय सिमानाको यो चाहिँ बिचको 10 गजामा छौँ हामी र उतापट्टि भारत छ भने यतापट्टि नेपाल छ र यसरी सिमानामा गस्ती गरिरहेका सुरक्षाकर्मी साथीहरूमाथि आक्रमणको प्रयास भएको छ र उक्त प्रयास विफल भएको छ। एक राउन्ड हवाई फायर नै गर्नु परेको छ सुरक्षाकर्मी साथीहरूलाई। यस विषयमा चाहिँ आज हामी ग्राउन्ड जिरो रिपोर्टिङ गरिरहेका छौँ र हामी यताको दृश्यमा देखाउन सक्छौँ कि कसरी सुरक्षा निकायका साथीहरू अहोरात्र हाम्रो नेपाली भूभागहरूको रक्षा गर्छन्। यस्ता त्रिपाल मुनि हामी कल्पना गर्न सक्छौँ कि यस्ता त्रिपाल मुनि बसेर हावाहुडी पानी पर्दाखेरि घाम लाग्दाखेरि यो त्रिपाल मुनि बसेर चाहिँ नेपाली सुरक्षाकर्मी साथीहरूले हाम्रो सिमानाको रक्षा गरिरहेको छ। यस विषयमा चाहिँ आज हामी विशेष रिपोर्टिङ गर्नका लागि सर्लाही जिल्लाको विष्णुपुर गाउँपालिका वार्ड नम्बर 2 मा आइपुगेका छौँ। एकदमै धेरै सुरक्षा निकायहरू खटाइएको छ। सशस्त्र प्रहरी बल एकदमै धेरै सक्रिय रूपमा चाहिँ यहाँ काम गरेको छ। यस विषयमा चाहिँ आज हामी केन्द्रित रहेर सर्लाही जिल्लाको विष्णुपुर गाउँपालिका वार्ड नम्बर 2 मा आइपुगेका छौँ र हामी देखाइरहेका छौँ कसरी भारतीय तस्करहरूले चाहिँ नेपालमाथि चाहिँ आक्रमण गरेको छ। भारतीय पक्षहरूले चाहिँ सिमानामा यसरी नै नेपाली पक्षहरूलाई हेप्ने प्रवृत्ति रहेको छ। दर्शकबिन विभिन्न सिमानाहरूमा भारतीय तस्कर होस् अथवा भारतका एसएसबीहरूले चाहिँ सीमा अतिक्रमण होस् अथवा विभिन्न ठाउँहरूबाट कसरी भारतीय सुरक्षा निकायहरू चाहिँ जुन कालापानी रिपुलेखको घटना छ यसपछि चाहिँ सक्रिय रूपमा चाहिँ नेपाली सुरक्षाकर्मी साथीहरूलाई चाहिँ एउटा तनाव दिने प्रयास गरेको छ। ड्युटीमा खट्ने सुरक्षा निकायहरूलाई चाहिँ एक किसिमको मानसिक रूपमा चाहिँ यो तनाव दिने प्रयास भएको छौँ र यो 10 गजा हो। हामी पछाडिको दृश्यमा देखाउन सकिरहेका छौँ। यो तार लगाइएको छ। विश्वभरि एउटा महामारीको रूप लिइसकेको कोरोना भाइरस रोकथामका लागि जुन लकडाउन गरिएको छ उक्त लकडाउनलाई चाहिँ पालना गर्नलाई यसरी तारबार लगाइएको छ सिमानामा। र आज बिहानैको घटना यो। आज बिहान भारतीय पक्ष र नेपाली पक्ष बीच चाहिँ केही विवाद भएको थियो जसमा चाहिँ सीमा सुरक्षा बल एपीएफले चाहिँ एक राउन्ड हवाई फायर गर्नु परेको थियो। यस विषयमा चाहिँ आज हामी यहाँका भारतका सुरक्षा निकाय एसएसबीका एकजना अधिकारीसँग कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ कार्यक्रममा। के भएको थियो यो बिहान चाहिँ आज? केही भएको थिएन, उसो नर्मल केस हो। त्यो त हाम्रो त्यो सशस्त्रमा या हामी फौजीहरूलाई त्यो त नर्मल केस हो। तर को मान्छे सामान लिनु होला या के भएको होला म त ड्युटीमा थिएन। तर मेरो भन्नु मतलब यो के यी छोरा जो ड्युटीमा थिए उसलाई घेरे त त्यो उसले नर्भस भएर एउटा गोली फायर गरेको। एउटा गोली फायर भयो। यो भारतबाट चाहिँ कतिजना मान्छे छिरिरहेको थियो नेपाल? भारतको त 20-25 जना थिए। 20-25 जनाले घेरेको थियो। यो के यो हतियारै खोज्ने प्रयास गरेको थियो भारतीय पक्षले? त्यो त मलाई थाहा छैन। तर हतियार छिन्नुको त कोसिस गरेन होइन। तर के भन्छ एउटा मान्छे भएर ड्युटीमा एउटा मान्छे भएर त त्यो आफ्नो बचाउको लागि त के गर्नुपर्छ कि। त्यही त सुरक्षाकर्मी जुन सीमामा खटिएका सुरक्षा निकाय छ उहाँहरूमाथि चाहिँ आक्रमणको प्रयास चाहिँ पक्कै पनि भएको छ भनेर खबर आयो। अहिले त्यो इन्डिया नेपाल लकडाउन भएर सामान नेपाल इन्डिया जान दिँदैन। तर त्यसको लागि को सामान लिन्छ होला त त्यसले त्यो कुरा भयो होला। कतिजनाको समूह थियो भारतबाट नेपाल आउने समूहहरू? भारतबाट त 20-25 जना। यो त बोर्डर नजिक छ कि उता पनि गाउँ बिचमा के नोमसल्यान्डमा बिचमा दोकान हालेको छ। तर त्यसलाई थाहा पाउँदैन कि को मान्छे नेपालको को मान्छे इन्डियाको भनेर थाहा पाउँदैन। तर 20-25 जनाको समूहले त आक्रमण गरेको छ नि त? आक्रमण गर्छ भनेर त्यो सोच्यो होला त्यो, किनकि त्यो हातापाई त गरेको छैन। तर हतियार खोज्ने प्रयास चाहिँ पक्कै पनि भएको छ। त्यो त थाहा छैन मलाई, किनकि मेरो ड्युटी थिएन। मेरो ड्युटी त अहिले तपाईँले थाहा पाउनु भयो होला नि, तपाईँ बोर्डरमा ड्युटीमा हुनुहुन्छ।
थाहा थिए म त म त सुनेको कुरा हो म त उही बेलामा ड्युटी थिएन म 12 बजे पछि ड्युटी आएको अहिले साँझ 7 बजेसम्म छ मेरो ड्युटी जति बेला मेरो ड्युटीमा चाहिँ त्यस्तो कुरा त भएन तर जो बिहान 5:15 बजे भएको त्यो कुरा मलाई सुने मात्र हो तर छिन्ने कोसिस गरेँ कि के गरेँ अब किनकि यो हाम्रो मित्र राष्ट्र हो रासन पानी लिन्छ और अहिले लकडाउनको कारणले सामान बन्द छ क्या कस्तो किसिमको चुनौती छ अहिले बोर्डरमा अहिले त शान्ति छ हजुर के पनि यस्तो के पनि थिएन अहिले राम्रो तपाईँहरूको बिचमा अवस्था सामान्य छ सुरक्षा निकायहरू सामान्य छ सुरक्षाको हाम्रो सुरक्षा हुने सामान्य छ तपाईँ भारतीय सुरक्षा बलको चाहिँ एसएसबीको कुन पदमा हुनुहुन्छ म एएसआई पदमा एएसआई पदमा तपाईँ चाहिँ नेपाली मजाले बोल्नुहुन्छ नि म त्यो दार्चुला इन्डिया दार्चुलातिरको बस्ने मान्छे हो यो महाकाली अञ्चलतिरको तर म बोर्डरमा बसेर साथीभाइसँग कुरा गरेर सिकेको हो तर यो जुन एउटा अझै प्रश्न जोडौँ न तपाईँसँग यो जसरी भारतले अहिले जुन भूभागहरू कब्जा गरेको छ कालापानी लिपुलेख लिम्पियाधुरा यो चाहिँ नेपालकै हो भनेर थाहा छ नि हजुरहरूलाई भन्छ तर थाहा उही त के हो नेपालको लाग्छ कि भारतको लाग्छ तपाईँलाई तर अब पहिलेको जमानामा जो गरेको होला उही मतलब जो अङ्ग्रेजको टाइममा उही भएको होला उही सीमाङ्कन अब अङ्ग्रेजको जमानामा सीमाङ्कन जो अङ्ग्रेजको जमानामा त नेपालको भूभाग हो भनेर भनिसकेको छ के भन्नुहुन्छ यस विषयमा यो विषयमा मलाई के थाहा छैन किनकि नेपाल इन्डियाको त कल्चर हर ठाउँमा मिल्छ बोर्डरतिर त सब ठाउँमा मिल्छ तर उहीको त म भन्न सक्दैन किनकि उही बारेमा मलाई थाहा छैन धन्यवाद दर्शकबिन यति बेला हामी नेपाल भारत सीमामा छौँ र यो सर्लाही जिल्लाको विष्णुपुर गाउँपालिका वार्ड नम्बर 5 को बोर्डर हो र यो जुन तार घेरिएको छ यो तार पछि चाहिँ भारत हो तारभन्दा यता चाहिँ हामी नेपाली भूभागमा छौँ अहिले भारतीय तस्करहरूले यस बोर्डरमा चाहिँ नेपाली सुरक्षाकर्मी साथीहरूमाथि चाहिँ आक्रमणको प्रयास गरेको छ हतियार खोज्ने प्रयास भएको छ दर्शकबिन र आफ्नो सुरक्षाका लागि नेपाली सुरक्षाकर्मीहरूले एक राउन्ड हवाई फायर गर्नु परेको छ र हामी पछाडिको दृश्यमा देखाइरहेका छौँ यो चाहिँ सर्लाही जिल्लाको सिमरा बोर्डर आउटपोस्ट हो र असै साहब सीताराम श्रेष्ठको कमान्डमा 6 जनाको टोली आज बिहान 6 बजे बोर्डरमा गस्ती गरिरहेको समयमा चाहिँ भारतीय तस्करहरूले सीमामा सामानहरू ओसार पोसार गर्न दिनु पर्यो हाम्रो काम नै यही हो हामी तस्कर हौँ भनेर उहाँहरूलाई चाहिँ विभिन्न लोभहरू देखाइएको थियो पैसाको लोभ पनि देखाइएको थियो तर नेपाली भूभागमा खटिने सुरक्षा निकायहरूले उनीहरूको प्रलोभनमा नपरेपछि उनीहरूको पैसाको लोभमा नपरेपछि ती तस्करहरूले चाहिँ नेपाली सुरक्षाकर्मीहरूमाथि चाहिँ हातपातको प्रयास गरेको छ भने हतियार खोज्नेसम्मको प्रयास भएको छ र भारतीय पक्षको जुन दादागिरी छ नेपाली भूभागहरूमा उक्त दादागिरीका विरुद्ध जुन नेपाली सुरक्षा निकायहरू भोकै पेट भए पनि हामी नेपाली दाजुभाइका रक्षाका निम्ति जुन उहाँहरू खट्नुहुन्छ अहोरात खट्नुहुन्छ यस विषयमा चाहिँ आज हामी निरन्तर सर्लाहीबाट रिपोर्टिङमा छौँ क्यामेरामा बसन्त शाहका साथमा दिवाकर शाह सप्तरी अवैध कारोबारमा संलग्नहरूले सीमा सुरक्षामाथि पटक पटक आक्रमण गर्दै आएको छ सीमा सुरक्षामाथि आक्रमण गर्ने र नेपाल प्रवेश गरेर अवैध धन्दा चलाउने उनीहरूको योजना हुन्छ भन्सार छलेर नेपालमा विभिन्न उपभोग्य सामग्री भित्राउने उनीहरूको योजना हुन्छ अवैध धन्दामा प्रहरी तगारो बनेपछि यो समूहले सीमा सुरक्षामाथि आक्रमण गरिरहेको हो दर्जनौं संख्यामा आएका भारतीयहरूले गएको वैशाख यता मात्रै 4 पटक सीमा सुरक्षामाथि आक्रमण गरिसकेका छन् भारतीयहरूको पछिल्लो नेपाल सशस्त्र प्रहरी पोस्टमाथि गरेको आक्रमणको रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि भारतसँगको सीमा सधैँ असुरक्षित छ भारतीय एसएसबीले सधैँ सीमा तनाव दिँदै आएकोमा भारतीयहरूसँग नेपाली सीमा सुरक्षाकर्मीसँग पटक पटक झडप हुँदै आएको पनि छ सीमा क्षेत्रमा अवैध बाटोबाट नेपाल प्रवेश गर्न खोज्ने भारतीयहरूलाई रोक्न खोज्दा झडप हुने गरेको छ अवैध धन्दामा संलग्न उनीहरूले सीमामा रहेको सशस्त्र प्रहरी बलमाथि ढुङ्गामुढा गर्ने सुरक्षा क्याम्प घेर्ने गर्दै आएका छन् यही जेठ 18 गते सर्लाहीको विष्णु गाउँपालिका पकडी स्थित 10 गजा क्षेत्रमा नेपाल प्रवेश गर्न खोज्ने भारतीयसँग प्रहरीको झडप भयो 30-40 जनाको संख्यामा रहेका भारतीयहरूलाई रोक्न खोज्दा उनीहरूले हुलहुज्जत गरी हतियार खोज्ने प्रयास गरेका थिए प्रहरीले हवाई फायर गरेपछि उनीहरू पछि
हटेका थिए। त्यति बेला हामी सर्लाही जिल्लाको विष्णु गाउँपालिकामा आएका छौँ र विष्णु गाउँपालिकाका अध्यक्षसँग आज हामी विशेष कुराकानी गर्नेछौँ र पछाडिको दृश्यमा देखाइरहेको छौँ। रिपोर्टिङको क्रममा हामी यहाँ दिउँसै आएको थियौँ र आज रिपोर्टिङको क्रममा चाहिँ हामी विभिन्न ठाउँहरूबाट रिपोर्टिङ गर्दाखेरि रातिको समय भइसकेको छ। म यहाँका अध्यक्षसँग विशेष कुराकानी गर्न गइरहेको छु। हामीसँग हुनुहुन्छ विष्णु गाउँपालिकाका अध्यक्ष जवाहरलाल यादवज्यू। स्वागत छ कार्यक्रममा। धन्यवाद। के भएको हो आजको घटना? आजको घटना घटेको के हो भन्ने हाम्रो सुरक्षाकर्मी त्यहाँ ड्युटीमा बसेका छन्। त्यो मान्छे तस्करहरूले ठ्याक्कै उहाँहरूसँग आयो। उहाँहरूसँग अगाडि आएर मेरो सामानहरू ओसार पसार गर्न दिनु, 2-4 पैसा लिनु छ भन्ने तपाईँ 2-4 पैसा लिनु, तर मेरो सामान ओसार पसार गर्न दिनु भन्ने किसिमले कुरा राखेको छ। हाम्रो सुरक्षाकर्मीले त्यो कुरालाई इग्नोर गरिदियो, नाइ भनिदियो, म यो गर्न सक्दैन, तिमीहरू जाऊ भनेर भन्दाखेरि उसले नाइ भनिसकेपछि त्यसले न्यु खोज्यो त्यहाँ र न्यु खोजेर के गरेको छ भने हाम्रो सुरक्षाकर्मीसँग उसले ममा सबै कुरा गर्न गऱ्यो, सुरु गर्यो त्यसले। त्यसपछि हाम्रो प्रहरीले पनि उसलाई धेरै सम्झाउन बुझाउने काम पनि गरेको छ त्यहाँ सशस्त्र प्रहरी बलका जवानहरूले। तर त्यसले पोजिटिभ नलिएर नेगेटिभ रूपमा गयो, किनभने उसको मनसुवा भनेको के थियो भने मेरो माल सामान ओसार पसार मैले गर्न पाउनुपर्छ। ऊ एउटा अधिकारको रूपमा एउटा भारतीय नागरिकले, भारतीय तस्करले हाम्रो सुरक्षाकर्मीसँग उसले प्रलोभनका कुराहरू राखेर पनि त्यस किसिमबाट त्यसले गर्न खोजेको थियो। तर हाम्रो जवानले त्यो कुरालाई इन्कार गरेपछि उनीहरूले अभ्रंश शब्दहरू, त्यसपछि अलिकति गाली गलौजका शब्दहरू पनि प्रयोग गरे। त्यसपछि हाम्रो जवानले उसलाई सम्झाइ बुझाइ गर्दाखेरि पनि नमान्दाखेरि यसले पनि 1-2 शब्द बोलेको छ त्यहाँ र 1 डन्टा लगाएको छ उसलाई। 1 डन्टा लगाइसकेपछि त्यो मान्छे भागेर गएको छ भारततिर। अब छेउमै तपाईँ हेर्नु भएको होला त्यो गाउँहरू छन्, बस्तीहरू छन्, त्यहाँ गएर गाउँको मान्छेहरूले भनेको छ मलाई त नेपालका प्रहरीले मलाई यस किसिमले सशस्त्र प्रहरी बलले मलाई यसरी कुट्यो भन्ने किसिमबाट एउटा जत्था लिएर आयो उनीहरू। 40-50 जनाको समूह। 40-50 जनाको एउटा जत्थै लिएर आयो। जत्था लिएर सबैको हातमा तपाईँको के छ भने भट्टाहरू, लाठीहरू सबै लिएर आयो उनीहरूले। अब गोप्य रूपमा उनीहरूले हतियार पनि बोकेको होला। त्यस हिसाबले आएपछि हाम्रो जवानहरू बसेको जुन हाम्रो एउटा जुन पोस्ट छ त्यस ठाउँमा उनीहरू आउँदाखेरि हाम्रो जवानहरूले त्यो कुराले बुझ्यो। यिनीहरूले हामीसँग हाम्रो प्रहरीमाथि, हाम्रो सशस्त्र प्रहरी बलमाथि त्यसले हमला गर्यो र हमला गरेपछि के गरेको छ भन्ने हमला गरेर हाम्रो जुन हतियार जुन बोकिएका जुन जवान थियो त्यसको हतियार खोज्न लाग्यो यिनीहरूले। हतियार खोज्न लाग्दाखेरि अनि हाम्रो एकजना अरू जुन जवान थियो त्यसको पासमा जुन हतियार थियो अनि त्यो बेला उनीहरूले हतियार खोसेर लैजाने, प्रहरीलाई कुटपिट गरेर हतियार खोसेर लैजाने भन्ने हिसाबबाट उनीहरूले त्यहाँ आफ्नो ताण्डव देखायो। पछि हाम्रो जुन जवान थियो त्यो जवानले यसपछि हवाई फायर गर्यो। हवाई फायर गरेपछि बाध्य भएर तपाईँको हवाई फायर गरेको छ। त्यो हवाई फायर भएपछि मात्रै उनीहरूले भाग्ने काम त्यहाँबाट गरेको छ र त्यस अनुरूप हाम्रो हतियार, हाम्रो जवानहरू सुरक्षित भएको छ। अहिले पछिल्लो अवस्था के छ? अहिले यो जुन कालापानी विपुलिक लिम्पियाधुराका कुराहरू छन्, यसको यो प्रभाव हो कि कसो हो? सुन्नुहोस्, यहाँ अब अहिले मैले तपाईँलाई साँच्चै भन्ने हो भने हामीले एउटा गरिब मुलुकको नागरिक हौँ, हामी यो गरिब मुलुकका जनता हौँ। हाम्रो मित्र राष्ट्र भनेको भारत हो, चाइना हो, दुईटै विशाल राष्ट्र हो, दुनियाँको अगाडि सबभन्दा शक्तिशाली राष्ट्रहरू हुन्। सायद मलाई लाग्छ कि दुईटीको बिचमा हामीहरू नेपालका भूमिमा एउटा सार्वभौम भएर हामीहरू बसेको छ यस ठाउँमा र त्यो लिपियाधुरादेखि जुन समस्याहरू तपाईँको उठिएको हो, यो समस्या भनेको तपाईँको सुरु समयदेखि नै यो समस्या आएको छ। तपाईँको बेला बेलामा तपाईँको यो समस्याको निदानको लागि दुर्भाग्य के हो भन्ने जब यो समस्याको उठान गर्थ्यो त्यो बेला सरकार परिवर्तन गरिदिने, सरकार खसाइदिने। यस कारणले गर्दा यो समस्याहरू ओझलमा पर्दै गयो। थुप्रै नदी नालाहरू हिमालबाट निस्केका छन्। त्यो नदी नाला हिमालबाट निस्केको कारणले गर्दा के भएको छ भन्ने हामीहरूको जुन नदीका जुन बेड थियो त्यो बेड माथि आइसकेका छन् र यो बाढको चपेटामा हामीहरूले जहिले पनि परेको हुन्छौँ र बाढको कारणले गर्दा पिलर के छ भने नदी कहिले पूर्व जाने, कहिले पश्चिम जाने, कहिले उत्तर जाने, मतलब उत्तर चढेर दक्षिण खस्ने यस्ता किसिमको परिस्थितिहरू भएको हो। र त्यो बेलामा तपाईँको के भएको छ भने प्रत्येक ठाउँमा तपाईँको जुन एउटा पिलर बनाइएको छ त्यो पिलरहरू जहिले पनि भत्किएर गएको छ। भत्कता बित्तिकै उनीहरूले के गरेको छ समयमा जहिले पनि पिलरलाई सार्ने, मर्मत समारको नाममा चाहिँ अतिक्रमण गर्ने, त्यसलाई सार्ने। बुझ्नुभयो नि? यो सब समस्याहरू हाम्रो भनाइ के छ भने राजा महेन्द्रले दिएको हो भन्ने किसिमको कुरा भन्नुको मतलब यसबाट के साबित भयो भन्ने
यो सम्पत्ति भनेको लिपियाधुरादेखि कालापानीदेखि सम्पूर्ण सम्पत्ति नेपालको हो र त्यो सम्पत्ति नेपालको भएकै कारणले गर्दा उसले जुन कुरा उठाउँदैछन् राजा महेन्द्रले मलाई दिएको छ भन्ने यो मेरो सम्पत्ति हो भन्ने त साबित त भयो, प्रमाणित भयो। यो मेरो सम्पत्ति हो, नेपालको सम्पत्ति हो भन्ने त्यो कुरा त प्रमाणित भयो। तर अब हामीहरू के भन्छौँ भने राजा महेन्द्रले दिएको हो भन्ने तपाईँसँग डकुमेन्ट होला, प्रमाण होला, तपाईँ प्रमाण पेश गर्नुहोस्। त्यो प्रमाणलाई हामीहरू हेर्छौँ। यो राजा महेन्द्रले दिएको हो भने तपाईँ प्रमाण दिनुहोस् न यो वर्तमान सरकारलाई, सरकार माग्दैछ तपाईँसँग भन्ने किसिमका कुराहरू छन्। र संसारमा तपाईँको जहिले पनि तपाईँ के हेर्नुहोला भने जुनसुकै पनि गरिब मुल्कलाई ठुला मुल्कहरूले जहिले पनि उसलाई दबोच्ने, थिच्ने, उसलाई जहिले पनि उसको सार्वभौम सत्तामाथि हमला गर्ने यस्ता किसिमको परिस्थिति विश्वकै अगाडि यस्ता घटनाचक्रहरू नचलेको होइन, चलेकै हो। अहिले विश्वमा तपाईँ हेरिराख्नु भएको छ, सबै ठाउँमा यस्ता किसिमका परिस्थिति निर्माण भएको छ। म के भन्न चाहन्छु भने तपाईँहरूको माध्यमबाट भारत एउटा सबभन्दा विशाल मुल्क हो, चाइना एउटा सबभन्दा विशाल मुल्क हो, म एउटा सानो मुल्क हो उनीहरूको बिचमा। हामीले कहिले पनि हाम्रो जुन संलग्न परराष्ट्र नीति हो कसैसँग मैले लडाइँ गर्न खोजेको होइन। हामीहरूले सबैसँग मित्रताको हिसाबले मित्रताको नामहरू अगाडि बढाएका छौँ र मित्रताको हिसाबले हाम्रो जान खोजेको छु। म के भन्न चाहन्छु भने तपाईँहरूको माध्यमबाट भारतीय प्राइम मिनिस्टर नरेन्द्र मोदीजीलाई मैले के आग्रह गर्न खोजेको छु, तपाईँ ठुलो देशको एउटा महान देशको तपाईँ प्राइम मिनिस्टर हुनुहुन्छ। तपाईँमा एउटा भिजन भएको तपाईँ भारतीय जनताले त्यो देशका जनताले प्राइम मिनिस्टरको रूपमा पाएका छन्। तपाईँले कम्तीमा हाम्रा पडोसी, हाम्रा गरिब मुल्क नेपाल भनेको जहिले पनि तपाईँसँग हामीहरूले सद्भावको हिसाबले पेश भएको छु र हामीहरूप्रति तपाईँको महलमाथि मेरो लोभ छैन, तपाईँको महलमाथि मेरो लालच छैन भन्ने मेरो झोपडीमाथि तपाईँको के को लालच, मेरो झोपडीमाथि तपाईँको के को कुन किसिमको तपाईँको त्यस किसिमको जुन सोच बनाइराख्नु भएको छ त्यो सोच नबनाउनुहोस्। र सायद मलाई लाग्छ कि यो समस्यालाई म तपाईँसँग लड्न खोजेको होइन, भिर्न खोजेको होइन। कूटनीतिक हिसाबले तपाईँ बसेर टेबलमा बसेर लिपियाधुरादेखि कालापानीदेखि यो भूमि कसको हो, विगतका दिनमा पनि जुन पहिला तपाईँको यहाँ श्याम शरण जुन राजदूत भएको थियो त्यो बेलामा पनि तपाईँको उसको नक्साहरू उसले देखाएका सम्पूर्ण डकुमेन्ट प्रमाणहरू नेपालसँग छ। त्यो प्रमाणहरू त्यस बेलाका राजदूत पछि गएर त्यसले मुख्य सचिव भएर पनि बसेको हो र उसलाई सबै कुरो थाहा भएको कुरा छ र सबै डकुमेन्टहरू छन् नेपालसँग। त यस्तो अवस्थामा जुन नेपाललाई बिचमा छोडेर चीनसँग र के भन्छ भने चीन र भारत मिलेर दुईजना मिलेर उसले आफ्नो दुईटै राष्ट्र मिलेर जुन किसिमले सम्झौता गर्यो र नेपाललाई बाइपास गर्यो। सम्पत्ति मेरो हो, मेरो सहभागिता छैन, मेरो उपस्थिति छैन। सिमानामा जुन आज भएको घटना छ हजुर, यसलाई चाहिँ कुन रूपमा लिनुभएको छ? म यो घटनालाई घोर भर्त्सना गर्न चाहन्छु र भारतीय सरकारसँग मेरो आग्रह के हो भने तपाईँको भूमिमा भएका यस्ता किसिमका उशृङ्खल उदण्ड अराजक व्यक्तिहरूलाई तपाईँले आफ्नो पहिचान गरी कानुनको दायरामा ल्याउनुपर्छ र कानुनी कारबाही गर्नुपर्छ तपाईँले। र हाम्रो आग्रह हो, हाम्रो अनुनय हो, विनय हो उहाँहरूसँग। धन्यवाद। दर्शकबिन, यति बेला हामी कुरा गरिरहेका थियौँ। सर्लाही जिल्लामा छौँ हामी र सर्लाही जिल्लाका विष्णु गाउँपालिकाका अध्यक्षज्यूसँग आज हामी विशेष कुराकानी गरिरहेका छौँ। भारतीय तस्करहरूले जुन नेपाली भूभागमा आएर नेपाली सुरक्षामाथि जुन एउटा खलल पुर्याउने काम गरेको छ यस विषयमा चाहिँ केन्द्रित रहेर सर्लाही जिल्लाका विभिन्न ठाउँहरूबाट आज हामी विशेष रिपोर्टिङको क्रममा छौँ। हाम्रो यहाँ आजसम्म यस्तो भएको पनि थिएन होइन, हामीले आशा पनि राखेका थिएनौँ कि यस्तो घटना होला भने। यो धेरै शान्त प्रवृत्तिको ठाउँ हो। योभन्दा अगाडि पनि यसरी भारतीय पक्षहरूले यस्ता किसिमका घटना गरेका छन्? यो एकचोटि मात्रै भएको हो 46 सालतिर होइन। त्योभन्दा न पहिला भएको हो न पछि भएको। आजको घटनामा चाहिँ तपाईँहरू पनि हुनुहुन्थ्यो त्यो? होइन, म थिएन होइन। म घरबाट निस्केर आउँदा मात्रै थाहा पाएको हो यहाँ होइन। त्योभन्दा पहिला न हामी उता गएको पनि थाहा पनि थिएन, यहाँ आएर मात्रै थाहा। हामी रिपोर्टिङको क्रममा सर्लाही आएका थियौँ र सर्लाहीका केही व्यक्तिहरूले हामीलाई जानकारी पनि गराएका थिए कि रातिको समयमा यहाँ एकदमै धेरै तस्करी हुन्छ र सँगसँगै आज हामी रिपोर्टिङको क्रममा जुन बिहान सर्लाहीमा सशस्त्र प्रहरी र तस्करहरूको बिचमा झडप भएको थियो, जसका कारण सशस्त्र प्रहरीले
एक राउन्ड हवाई फायर गर्नु परेको थियो। सोही रिपोर्टिङ गरेर फर्किने क्रममा यो हामी देखाउन सकिरहेका छौँ कसरी काठ तस्करी भइरहेको छ। कहाँ छन् सुरक्षा निकायका साथीहरू, यो दृश्यहरू उहाँहरूलाई किन देखिँदैन? अवैध रूपमा नेपाल प्रवेश गर्न खोज्नेहरूलाई सशस्त्रले रोक्दै आएको छ। नेपाल प्रवेश गर्न हुलहुज्जत गर्दै सीमामा प्रहरीमाथिको घटना दोहोरिँदै आएका छन्। भारतीय शासकहरूले नेपाली भूमि अतिक्रमण गरिरहेका बेला भारतीय अवैध कारोबार गर्नेहरूले सीमामा सशस्त्र प्रहरी बलमाथि पनि आक्रमण गरिरहेका छन्। यस्ता अवैध धन्दाका लागि प्रहरीमाथि आक्रमण गर्ने विरुद्ध सरकारले कडा एक्सन लिन अब ढिला गर्नु हुँदैन। हस् त, आजलाई मिसन न्युज यति नै। समाजको बृहत्तर विकासका लागि जनहित र राष्ट्रहितका पक्षमा हामी निरन्तर आवाज उठाइरहन्छौँ। विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्ध देश र दुनियाँ बिउझाउने मिसन न्युज जारी छ। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला माउन्टेन टेलिभिजन। नमस्कार।